जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो पालिका राम्रो पालिकामा स्वागत छ। आजको कार्यक्रममा हामी बाँकेको राप्ती सोनारी गाउँपालिकामा विगत 3 वर्षमा सञ्चालन भएका सामाजिक विकासका कार्यक्रमहरूको विषयमा चर्चा गर्दैछौँ। राप्ती सोनारी गाउँपालिकाले भौतिक विकास मात्रै नभएर सामाजिक विकासमा पनि उत्तिकै ध्यान दिएको छ। विगत 3 वर्षमा शिक्षा, स्वास्थ्य र युवा लक्षित कस्ता कार्यक्रमहरू गाउँपालिकाले सञ्चालन गरेको छ त? आउनुहोस् सबैभन्दा पहिले शिक्षा क्षेत्रमा राप्ती सोनारी गाउँपालिकाले गरेका कामहरूबारे स्थानीयवासी र सम्बद्धहरूको धारणा सुनौँ। हजुर नमस्कार, म धर्मसिंह थारू, राप्ती सोनारी 3 गल्लावास घर पर्छ। यो सरस्वती माविको व्यवस्थापन समितिको अध्यक्ष हो। सरकारले विद्यालय त के अरे शैक्षिक सुधार अनि यसमा धेरै जोड दिएको छ, अनि धेरै सहयोग पनि गरेको छ हैन। अनि भौतिक पूर्वाधारदेखि शैक्षिक सुधारको लागि अनि धेरै कोसिस दिनुभएको छ। त्यो पनि अब शिक्षकबाट पनि हाम्रो जोस राम्रो छ भनौँ, त्यस्तो अप्ठ्यारो अवस्था छैन अहिले। शिक्षक पनि हुनुहुन्छ, त्यो आवश्यकता जति छन्, तर त्यो पनि अलि अपुग चाहिँ अझै छ। केही प्रयास गरे जो पहिला त किनभने एकदमै थोरै शिक्षकहरूले चलाउनु परेका अवस्था थियो, अहिले चाहिँ केही त्यसमा थप भएको तपाईँले के अरे पहिला थोरै शिक्षकहरू पनि हुनुहुन्थ्यो, विद्यार्थी पनि अलिक कमै हुनुहुन्थ्यो। अहिले हाम्रो एक क्लासमा लगभग 110सम्म पनि विद्यार्थीहरू छन्। 80, 85, 50देखि तल छैन। अब त्यत्रो विद्यार्थीहरूलाई एकै कोठामा पढाएर हुँदैन, त्यो सेक्सन खोलेर अब विभाजित गरेको छ। अब त्यो विभाजित गरेर सरहरूलाई, शिक्षकहरूलाई एकदम भ्याउन गाह्रो छ। एउटा शिक्षकको एकदम लोड भनेको 5 घन्टी 6 घन्टी हो, तर हाम्रो शिक्षकहरूलाई 60 घन्टीसम्म परेको छ। तपाईँ एउटा अभिभावक पनि हुनुभएको हुनाले यो विद्यालयको शैक्षिक गुणस्तर चाहिँ कस्तो पाउनु भएको छ? पढाइ राम्रो भइरहेको छ? अब आफ्नै बयान आफै गर्नुपर्ने हुन्छ। हजुरले सोधे जस्तै होइन, अभिभावकको दृष्टिकोणबाट नै त्यही त। अब हजुरले सोधे जस्तै आफ्नो बयान आफै गर्ने जस्तो भएको कारणले राप्ती सोनारीमा के अरे जुन एसआइसी, अब एसआई पहिला त एसएलसी भन्थ्यो होइन, अब एसी भन्छ। त्यो एसी त अब राप्ती सोनारीमा के अरे प्रथम आएको हाम्रो यो सरस्वती मावि नै हो। स्थानीय जनजागृति आधारभूत विद्यालयमा गाउँपालिकाले कम्प्युटर समेत प्रदान गरेको छ। कम्प्युटर पनि त्यही गाउँपालिका विद्यालयले आफै किनेर समितिहरूबाट, शिक्षकहरूबाट पैसा उठाएर हामीले चाहिँ यो पहिल्यै किनिसकेका थियौँ सर। तर यो 74को बाढीले चाहिँ यो कम्प्युटर चाहिँ पुरै डुबेर हेर्नु है। हजुर, यो सबै बिग्रियो। यो 74को बाढीले चाहिँ नष्ट गरेको छ। यो पहिले यी कम्प्युटर थियो, त्यो बिग्रेपछि यो कम्प्युटर थियो, यो बिग्रेपछि गाउँपालिका अनुदानबाट चाहिँ 3वटा। अनि यो अहिले प्रयोगमा छन्? प्रयोगमा आएको छ सर। के हुन्छ यसमा? यसमा त्यो विद्यालयको अफिसियलको लागि त्यो एउटा कम्प्युटर छ। हजुर। र यो चाहिँ विद्यार्थीहरूलाई 6देखि माथिका विद्यार्थीहरूलाई। अन्त कोर्समा पनि छ कि के छ? कोर्समा छैन? कोर्समा छ सर। 6देखि 8सम्म कोर्स नै छ, कम्प्युटर कोर्स। हजुर। यो कम्प्युटर कोर्सको लागि यो दुईटा कम्प्युटर चाहिँ जस्तै 40 जना विद्यार्थीहरू छन् भने एक दिनमा 7 जनालाई पर्ने गरी यो ग्रुपिङमा सिकाउने काम छ। गाउँपालिकाले विद्यालयमा गरेका भौतिक निर्माणको विषयमा यसभन्दा अघिल्लो अङ्कमा तपाईँले जानकारी पाइसक्नु भएको छ। शिक्षा क्षेत्रकै लागि भनेर गाउँपालिकाले कस्ता कार्यक्रम सञ्चालन गरेको छ त? यसबारेमा जानकारी दिँदै हुनुहुन्छ गाउँपालिकाको शिक्षा शाखा प्रमुख
जीवन न्यौपाने। जिल्ला शिक्षा कार्यालयमा काम गर्दा पनि यो क्षेत्र चाहिँ निरीक्षणको रूपमा हेर्थेँ, त्यस कारण नै म यहाँ आएको हो। अब यो यहाँको चाहिँ मुख्य रूपमा हाम्रो यो राप्ती गाउँपालिकामा विद्यालय सङ्ख्या चाहिँ अब अहिले पनि अब 54वटा चाहिँ सामुदायिक विद्यालय छ, 17वटा संस्थागत विद्यालय छन्। संस्थागत विद्यालय छन् र यो हाम्रो सामान्यतया यहाँ के छ भने शिक्षकहरूको व्यवस्थापनको पाटो जुन छ सबभन्दा समस्या चाहिँ यहाँ जोखिम च्यालेन्ज चाहिँ त्यही थियो। र हामी आउन यो स्थानीय तह स्थापना भइसकेपछि हाम्रो यहाँको गाउँपालिका अध्यक्ष लगायत यहाँ कार्यपालिकाले चाहिँ पहिलो रूपमा चाहिँ शिक्षकको समस्या समाधान गर्नुपर्छ भनेर हामीले करिब 123-24 जना जति शिक्षकलाई चाहिँ व्यवस्थापन गरेका छौँ भनेको। थप यहाँ गाउँपालिकाबाट अनुदानको रूपमा पैसा जान्छ, गाउँपालिकाबाटै जान्छ। 123 कति भन्नु? 124 जना हो। अहिले फेरि हाम्रो यो वर्षदेखि फेरि थपिएको छ अलि गर्दा हाम्रो करिब 139 जना शिक्षकलाई चाहिँ शिक्षककै रूपमा अब तलब भनेर हामीले त्यसै व्यक्ति नै तोकेर त दिँदैनौँ, हामीले अनुदान दिन्छौँ र विद्यालयले त्यसरी व्यवस्थापन गरेका छन्। माध्यमिक तहमा एउटा शिक्षक राख्नु पऱ्यो भने उसले 20,000 रुपियाँ चाहिँ मन्थली पाउने अवस्था छ भने निम्न माध्यमिक 15,000 र प्राथमिक तहमा 10,000 गरेर यसरी पठाउँछौँ। र अब विद्यालयले पहिलेदेखि पनि अब आफ्नो स्रोतबाट थप त्यो हाम्रो चाहिँ इन्सेन्टिभ जस्तो भयो। र ठुलो सङ्ख्या शिक्षकहरू अभाव रहेछ है, त्यो एकदमै अभाव छ हाम्रो। अहिले पनि लगभग प्राथमिक तहमा त लगभग पुग्ने अवस्था छ। 2,000 रुपियाँ मिलान गर्न सकियो भने अब कतै विद्यार्थी कम कतै धेरै हुने अवस्था चाहिँ छ। तर माध्यमिक तह र निम्न माध्यमिक तहमा करिब अहिले पनि हामीलाई प्रति तह जस्तै निम्न माध्यमिकमा पनि लगभग 70 जना शिक्षक र माध्यमिक तह पनि 70 जना शिक्षकको अभाव छ। अझै दरबन्दीकै विषयगत रूपमा जुन हाम्रो शिक्षा ऐन नियमले तोकेको दरबन्दी विवरण छ त्यो अनुसार चाहिँ हाम्रो यहाँ पहिलो चाहिँ त्यो गरियो भने अर्को यो हाम्रो यो साक्षर नेपाल अभियान अन्तर्गत हाम्रो गाउँपालिका चाहिँ साक्षर घोषणा हुन सकेका थिएन। एउटा साक्षर घोषणा गर्ने काम गरियो र हामीले गाउँपालिकाबाट आधारभूत तहसम्म चाहिँ कुनै पनि शुल्क लिन पाइँदैन भने अब संस्थागतको हकमा त अब संस्थागत विद्यालय भइहाल्यो, र सामुदायिक विद्यालयमा कुनै पनि शुल्क लिन पाइँदैन। बरु हामीले चाहिँ गाउँपालिकाबाट आवश्यक बजेट व्यवस्थापन गर्छौँ भन्ने भएर अहिले हाम्रो खास गरी आधारभूत तह कक्षा 8सम्म सामुदायिक विद्यालयमा पढ्दा बच्चाले कुनै पनि परीक्षा शुल्क कोही पनि शुल्क लिनु पाउँदैन। र हामीले अझ त्यही परीक्षा लगायत अन्य व्यवस्थापन गर्नलाई यो वर्षदेखि प्रति विद्यालय अब करिब अब त्यो तह हेरेर फरक पर्छ, एटलिस्ट 15,000 बराबरको थप बजेट पनि व्यवस्था गरेका छौँ। मुख्य रूपमा अब देखिने गरी गरेका यो हो भने अर्को हामीले पालिका लेभलबाट अध्यक्षज्यू अनि उपाध्यक्षज्यू लगायत हाम्रो जुन शिक्षा समिति छ त्योबाट अनुगमनलाई पनि निरन्तरता दिएका थियौँ। अब अहिले चाहिँ यो कोभिडको कारणले अब त्यति गर्न सकिएको छैन, नत्र हामीले एकदम सघन रूपमा अनुगमन पनि गरेको। हाम्रो लगभग 70वटै स्कुलमा 71वटै स्कुलमा हाम्रो सबै टिम शाखा प्रमुख प्रशासक अधिकृत र कार्यपालिकाका हाम्रो अध्यक्षज्यू र हाम्रो जुन शिक्षा समितिमा प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले हामीले सघन रूपमा विद्यालयको अवस्था के छ भनेर सबैको डिटेल चाहिँ अनुगमन पनि गरिएको पटक र तिनीहरूको अवस्था कस्तो भनेर हाम्रो यहाँ त्यसको अभिलेखीकरण पनि एक प्रकारले गरिएको छ। त्यही आधारमा पनि थप बजेट व्यवस्थापन गर्ने गरेका छौँ। र अर्को हाम्रो यो सङ्घीय सहस्रार्थ बजेटमा चाहिँ विद्यालयहरूलाई भवन निर्माणको पैसा आउँछ, तर त्यो कस्तो आउँथ्यो भने योभन्दा अगाडि जस्तै टिनको छाना भएको आउँथ्यो, तर हाम्रो गाउँपालिकाबाट टिनको छाना भएको भवन चाहिँ नबनाउनु भन्ने भएर हामीले थप पैसा प्रति विद्यालय 5 लाख रुपियाँ थप दिएर सबै भवन चाहिँ अब बन्ने भवन र पहिलेदेखि बन्दै आएको भवनहरूमा टिनको पाताको भवन चाहिँ नबनाउने भन्ने निर्णयको सुरुवात र कार्यान्वयन पनि गरेका छौँ। सशर्त अनुदानमा चाहिँ अब जस्तै 2 गठे भवन आउँथ्यो 16 लाख रुपियाँमा, तर त्यो टिनको पाता जस्ता पाताले को हुन्थ्यो, तर हामीले चाहिँ त्यस्तो बनाएका छैनौँ। त्यो नबनाएर बरु गाउँपालिकाले थप पैसा दिएर सबै भवन चाहिँ ढलान अबदेखि त्यस्तो गर्न पाइन्छ। त्यो उसले कार्यविधिमा पनि भनेको छ, उसले हाम्रो ढलानवाला भवनको पनि डिजाइन इस्टिमेट हुन्छ, पैसा थप गरेर स्थानीयले चाह पनि गर्न सकिने भन्ने व्यवस्था छ। त्यही भएर हामीले त्यसलाई त्यसरी पनि व्यवस्थापन गरेका छौँ। र गाउँपालिका तहबाट अब कुनै पनि भवन विद्यालयमा बन्दा टिनवाला चाहिँ बन्दैन, एउटा त्यो काम गरेका छौँ। र अरू अब नियमित परीक्षाका कार्यक्रमहरू अब तिन त नियमित काम भयो। र हामीले चाहिँ गाउँपालिका लेभलमा विभिन्न क्रियाकलाप अतिरिक्त क्रियाकलापहरू गर्ने, अब निरन्तर अनुदान गाउँ निरीक्षणलाई चाहिँ निरन्तरता दिने प्रकारका यस्तै कामहरू चाहिँ गरेका छौँ। भनेपछि त्यो एउटा धेरै जसो गुनासो हुने भनेकै शिक्षकको समस्यामा थियो, तपाईँहरूले त्यसलाई केही हदसम्म पुरा गर्नुभएछ। अर्को भौतिक पूर्वाधार, विद्यालयमा भौतिक पूर्वाधार अभाव हुन्छ, विद्यार्थीहरूलाई
कहिले जुनै छानामा बस्नुपर्छ, पानी भरिन्छ, यस्ता यस्ता समस्या राप्ती सुनदारीमा अलिक बढी सुनिने समस्याहरू थिए। त्यस्तो छ हाम्रो। त्यसले चाहिँ खास कस्तो छ भने यो अब पहिले पनि अब यस्तो अलिक पहुँचकै भरमा भवनहरू पाउने त्यस्तो अवस्था थियो जिल्ला शिक्षा कार्यालय या साबिक त्यसरी जिल्ला तहबाट कार्यक्रमहरू सञ्चालन गर्दा। त्यसैले हाम्रो गाउँपालिका लेभलबाट भवनहरू लगायतका अरू पर्खाल निर्माण मर्मतका कार्यक्रमहरू पनि अब हाम्रो योजना कार्यक्रम शाखाबाट जान्छ। हरेक वर्ष हामीले करिब 1 करोड जति सरदरमा चाहिँ भौतिक निर्माणमा पनि जान्छ पालिकाको आन्तरिक बजेटमा। यो शिक्षकहरूको तलब व्यवस्थापनको बाहेक मैले अघि भन्न चाहिँ थप छुटेछ कि जस्तो लाग्छ। यो जस्तै बाल विकास केन्द्रमा कार्यरत बाल विकास सहयोगी कार्यकर्ता, विद्यालयमा कार्यरत अरू विद्यालय सहयोगी र हाम्रो विद्यालय सहायक भन्ने कर्मचारी हुनुहुन्छ, उहाँहरूको तलब चाहिँ एकदम न्यून हुन्छ। जस्तै प्राथमिक तहको कक्षा 1-3 चलेको स्कुलको कार्यालय सहयोगीको या विद्यालय सहयोगीको तलब चाहिँ करिब 4,000 मात्रै हुन्छ मासिक रूपमा। हामीले त्यसलाई चाहिँ गत सालसम्म चाहिँ 1-1 हजार रुपियाँ चाहिँ सबैलाई प्रोत्साहनको रूपमा थपिएको थियो भने अब यही अस्ति मात्रै हाम्रो यो कार्यपालिका र शिक्षा समितिले निर्णय गरेको छ यो माघदेखि लागू हुने गरी प्रति सबैलाई चाहिँ 4,000 चाहिँ प्रोत्साहन थप भत्ता दिने पनि निर्णय भएको छ होइन। त्यो तलबलाई चाहिँ कम्तीमा अब नेपाल सरकारले तोकेको न्यूनतम तलब दिनुपर्छ भन्ने हो, त्योसम्म त हामी पुग्न सकेका छैनौँ अझै पनि। यो त राष्ट्रिय मुद्दा नै छ, तर केही चाहिँ हामीले त्यसरी पनि गर्नुपर्छ भनेर र अरू भौतिक निर्माणको सन्दर्भमा पनि हामीले पुरै आवश्यकताको आधारमा कार्यपालिकाको लेभलबाट पनि अब छुट्टै योजना कार्यक्रमबाट हुने गरी पनि गइरहेको छ र अब सशस्त्र आउने बजेट पनि अब हाम्रो पालिकामा विद्यालय सङ्ख्या धेरै भएको हुनाले अब कम आइरहेको छ। तर हामीले त्यसलाई समन्वय गरेका छौँ। जसरी अहिले त प्रदेश मन्त्रालयहरूबाट पनि आउँछ, त्यो पनि हामीले नदोहोरिने गरी हामीले एउटा सिफारिस गर्दा त्यसरी व्यवस्थापन गर्ने गरेका छौँ। त्यसैले अब बिस्तारै भौतिक पूर्वाधारको कुरा पनि अब समाधान हुने अवस्थामा पुग्दैछ। यो विद्यालयमा भर्ना दर र विद्यालयमा टिकिरहने अवस्था कस्तो छ बालबालिकाहरूको विद्यार्थीहरूको? यो हाम्रो यो चाहिँ अब यो अलि सामाजिक कारण पनि प्रभाव पर्छ होइन। हाम्रो खास गरी वडा नम्बर 6 र 7 मा चाहिँ अलि भर्ना चाहिँ हुने, विद्यालयमा नियमित नआउने र पछि दोहोऱ्याउने दर चाहिँ अलिक बढी छ। हामीले गत साल गर्दा मात्रै पनि हाम्रो लगभग 4-5% बच्चाहरू चाहिँ अहिले पनि स्कुलमा रिपिटेसनमा चाहिँ देखिन्छ। अन्य क्षेत्रकोमा चाहिँ खासै त्यस्तो समस्या छैन। त्यो एरियामा चाहिँ अलि बस्ती चाहिँ बाक्लो भएको, विद्यालय अभिभावकको अलिक चेतनाको कमीको कारण बालबालिकाहरू चाहिँ अन्य कामहरूमा पनि संलग्न हुनुपर्ने, घरायसी काममा पनि लगाउने अवस्थाको कारणले गर्दा विशेष गरी 6 र 7 नम्बर वडामा चाहिँ अलिक त्यस्तो देखिन्छ त्यहाँका विद्यालयहरूमा। अन्य हकमा चाहिँ खासै त्यस्तो छैन। हाम्रो सरदर चाहिँ हाम्रो 5% चाहिँ रिपिटेसन दर चाहिँ छ यहाँ सरदरमा। त्यही पनि अब त्यहाँ हेऱ्यो भने अलिक बढी त्यो देखिन्छ। नर्मल्ली हाम्रो यहाँ विद्यालय भर्ना हुने, स्कुलै नआउने त्यस्तो अवस्था चाहिँ धेरै त्यति चाहिँ छैन। तर केही अब हामीले तथ्याङ्कीय रूपमा भन्यो भने 5% जस्तो बच्चाहरू चाहिँ अब रिपिटेसन गरिरहेको अवस्था चाहिँ छैन। राप्ती सोनारी गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा पनि उल्लेख्य काम गरेको छ। सबैभन्दा पहिले गाउँपालिकाको वडा नम्बर 4 मा रहेको राप्ती सोनारी अस्पतालका सिनियर अधिकृत हिरामणि गुरु थारूका कुरा सुनौ। यो बाँके जिल्लाकै 1 नम्बरको संस्था हो। यो यहाँहरूलाई पनि थाहा पाउनुभएको छ होइन। पहिलेदेखि नै जिल्ला जनस्वास्थ्य कार्यालय हुने बेला प्रत्येक वर्ष हाम्रो फर्स्ट सेकेन्ड बाँके जिल्लामै हुन्थ्यो। किनकि हामीले आमूल परिवर्तन गर्यो। धेरै स्वास्थ्यको 2टा कोठाबाट तपाईले सेवा दिइराख्नु। हजुर, सम्पूर्ण स्वास्थ्य सेवाहरू कार्यक्रमहरू हामीले यहाँबाट सञ्चालन गऱ्यौँ नियमित रूपमा। यहाँहरूलाई थाहा छ अहिले यहाँ पुरानो घर देखिराख्नु भएको छ। अनि हाम्रो पुरानो यो बर्थिङ सेन्टर हो यो होइन। यो कति वर्ष भयो बनेको? यो लगभग 66 साल भनेपछि 65 सालदेखि हाम्रो यहाँ हामीले बर्थिङ सेन्टर हजुर हाम्रो यो हामीले धेरै स्वास्थ्य कार्यक्रमहरूमा आमूल परिवर्तन गऱ्यौँ। जसले गर्दाखेरि हाम्रो यहाँ त तपाईँको 0 होम डेलिभरी पनि हामीले घोषणा गऱ्यौँ हजुर। 0 होम डेलिभरी भएको यो गाविस हो पहिलाको, अहिले त बैजापुर हजुर। अनि त्यसपछि हामीले पूर्ण खोप गाविस अनि भयो। अनि त्यसपछि हामीले पूर्ण यो खुला दिशामुक्तहरू कार्यक्रमहरू सबैहरू गऱ्यो। अहिले वास्तवमा हामीले सबै कार्यक्रमहरू चलाउँदाखेरि हाम्रो यहाँ एकदम खुसी कुरा लाग्छ। तपाईँहरूले घरमा गएर समुदायमा गएर तपाईँहरूले औषधि गर्न कहाँ जानुहुन्छ भनेपछि 99% भन्दा बढी मानिसहरू नै स्वास्थ्य संस्थामा जान्छौँ नै भन्छन् होला। यहाँहरूले गाउँमा गएर बुझ्नुहुन्छ होइन। अनि कस्तो सेवा दिन्छन् भन्ने पनि अवश्य थाहा पाउनुहुनेछ होइन। स्वास्थ्य कर्मीहरूले गाउँमा कतिको काम गरेका छन् भन्ने ती जनताहरूले भन्ने छन्। हामीले प्रयास गरेछौँ यहाँ धेरै नै। अहिले अब धेरै एउटा उपस्वास्थ्य चौकीबाट स्वास्थ्य चौकी भयो। अनि यहाँको जनताहरू पनि भाग्यमानी छन्। एकैचोटि 15 एउटा 2टा कोठाको घरबाट होइन हजुर अहिले 15 बेडमा गयो अहिले हजुर एकैचोटि होइन। हजुर
15 बेड मैले गाउँपालिकाले हजुर 15 बेडको अस्पताल यो घोषणा गरिसकेको छ। अब हाम्रो यो महिनामा टेन्डर हुन गइरहेछ, पछाडि अब हाम्रो यो भवनहरू पनि बन्न गइरहेछ। अब यो महिनामा टेन्डर गरेर 15 बेडकै संरचनामा बजेट पनि नेपाल सरकारले पठाइसकेको छ। 15 बेडको स्कुलले 2 बिघा जग्गा दिएको छ, त्यसमा हाम्रो बन्न गइराखेको छ हैन। अहिले कति रनिङ कति छ बेडहरू? अहिले हाम्रो लगभग कोठाहरू 12 छन् हैन। अहिले हामीले अब यो कोभिड अस्पताल भनेर 5 वटा बेड यहाँ राखेका छौँ हामीले। हजुर, यसमा कोभिड 5 वटा अस्थायी राखेका छौँ। एउटा यो भवन पनि देखिराख्नु भएको छ, यो बनिराखेको छ। यसमा हामीले अब यो ल्याबहरू एक्सरेहरू राख्ने हाम्रो आज पनि यो भवन ल्याबका लागि ल्याब र एक्सरे हामीले यहाँ राख्छौँ। हजुर, ल्याब एक्सरेहरू राख्नलाई पनि हाम्रो यहाँ तयार भइराखेको छ, बनाइराख्नु भएको छ, अलिकता पुरा हुन बाँकी छ। अहिले हामीले स्वास्थ्यको सबै सूचकहरूलाई हाम्रो वास्तवमा यति पहिला 1 महिनामा मैले 3500 बिरामीहरू हेर्थेँ भने अहिले एकदम पुरै रूपमा घटिसकेको अवस्था छ, किनकि स्वास्थ्य कार्यक्रमहरू व्यापक रूपमा सञ्चालन भयो। यहाँ स्वास्थ्यको यति धेरै कार्यक्रम हामीले सञ्चालन 3000 भन्दा बढी हेर्थेँ। ओपिडीमा मैले बिरामी मात्रै मैले 3500 बिरामी हेर्थेँ। यहाँ मैले म्याक्सिमम काम गरेँ हेर्नु। अहिले हामीले यहाँ तपाईँको खुला दिशामुक्त भइसकेपछि यो स्वास्थ्य बिरामीको एकदम झाडापाखलादेखि सर्वजनिक छालाको रोगहरू पनि जब जनचेतनाको वृद्धि भयो त्यो धेरै राम्रो सुधार भइसकेको छ। यहाँ अब यो अस्पताल बन्यो नि सर हैन? हजुर, यहाँका जनताले चाहिँ पहिलाको भन्दा कति फरक सेवा पाउन थाले? फरक पाइरहेछन्, किनभने अब हाम्रो स्वास्थ्य कर्मीहरू थपिनुभयो, स्टाफहरू थपिए, डाक्टर साहब पनि आउनुभयो। अब हामीले गर्ने काम हामी गर्छौँ, हाम्रो लेभलले गर्छन्। डाक्टर साहबले गर्नुपर्ने बिरामी जुन त्यस्तो छ भने डाक्टर साहबले पनि हेर्नुहुन्छ। डाक्टर आइसकेपछि हामीलाई पनि सजिलो भएको छ नि त हैन। अब नर्सिङ स्टाफहरू पनि अब पहिला स्वास्थ्य चौकीमा थोरै स्टाफ थियो भने अहिले 13-14 जना छौँ। अब छिट्टै नै गाउँपालिकाले पनि विज्ञापन गरेर पनि कर्मचारीहरू पठाउँदैछन् गाउँपालिकाले पनि। अस्पताल निर्माणपछि र गाउँपालिकाले सञ्चालन गरेका कार्यक्रमबाट स्वास्थ्य क्षेत्रमा आएका परिवर्तनबारे हामीले राप्ती सोनारी गाउँपालिका वडा नम्बर 3 निवासी स्वास्थ्य स्वयंसेविका खुम्बी कुमारी शाहीसँग पनि कुराकानी गरेका छौँ। 1000 रुपैयाँ बनाइदिए के महिनाको। हजुर, पहिला कति थियो? पहिला त्यस्तो थिएन त्यही पनि थिएन पहिला त थिएन। जनस्वास्थ्यले अब गर्थ्यो, त्यही तालिमहरू बनाउने भत्ताहरू पाउँथ्यौँ। अनि त्यसपछि डिजिट भत्ता दिन्थ्यो। अनि अहिले अब पालिकाले भत्ता पनि डिजिट भत्ता पनि दिन्छन्। अनि यो तलब भनौँ कि अब यातायात तलब त भन्न मिल्दैन, खर्च महिनाको 1000 रुपैयाँ छ, त्यही छ। अनि अरू जस्तो अब तपाईँहरूले गाउँमा चेतना फैलाउन सबभन्दा ठुलो भूमिका खेल्नु भएको छ होइन? मान्छेहरूमा कतिको चेतना आयो अब बिरामी भएपछि अस्पताल पुग्नुपर्छ, कमसेकम सरकारी स्वास्थ्य संस्थामा मेडिकलमा जानुभन्दा पहिला स्वास्थ्य चौकीमा जाउँ भन्ने? किनभने अब पहिलाभन्दा त धेरै भएछ नि त, बुझेछन्। अब पहिला अब के अरे हामी गाउँमा जाँदा पनि भित्र ढोका लगाएर बस्थेँ होइन। अब अलिकति गाह्रो थियो, अहिले त अति राम्रो छ, बुझ्नुहुन्छ। हाम्रो महिला दिदीबहिनीहरू पहिला आफैलाई है कहाँ आउनुभएको भन्नुहुन्छ, पहिला लुग्नुहुन्थ्यो भित्र। अनि वास्ता नगर्ने होइन, को आयो जस्तो गर्ने। ल है हामी त हजुरको लागि आएको, किन गर्नुहुन्छ भन्दाखेरि त्यस्तै अब त धेरै शिक्षित हुनुभयो। अनि जानुहुन्छ, जे अलिकति केही पर्दा पनि जानुहुन्छ उहाँहरू, स्वास्थ्य संस्थामा जानुहुन्छ पहिला। अहिले बानी विकास गरिदियो। हजुर। अनि यो सुत्केरी हुने अस्पतालमै सुत्केरी हुनलाई सरकारले प्रोत्साहन दिएछ होइन? भत्ता नै दिन्छ। घरमै कति हुन्छन् अहिले? उहाँ अस्पतालमा कति जान्छ? घरमा त के अरे घरमा त हुँदै हुनुहुन्न त, सुत्केरी सबै उहीँ जान्छन्। अब अलिक किन पैसा दिएको छ नि, पैसाको आशले पनि उनीहरू बस्दैनन्, घर उहीँ जान्छन्। उनीहरूलाई अब सबै राम्रोसँग चेक गरायो भने त्यसै पाउँछन् उनीहरू। त्यसले चाहिँ बानी विकास भयो। हजुर भयो भनौँ। अब किनभने अब हामीले त हाम्रो पैसा हराउँछ भनेर उनले आफ्नो गर्नुपर्ने चेक पनि समयमा गर्छन्। अनि त्यसपछि अब सुत्केरी हुन पनि हुँ जान्छन्। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम हाम्रो पालिका राम्रो पालिकामा बाँकीको राप्ती सोनारी गाउँपालिकामा विगत 3 वर्षमा भएका सामाजिक विकासका कामहरूबारे सामग्रीहरू। गाउँपालिकाले विगत 3 आर्थिक वर्षमा स्वास्थ्य क्षेत्रमा गरेका कामबारे जानकारी गराउँदै हुनुहुन्छ स्वास्थ्य शाखा प्रमुख सुरेश कुमार शर्मा। क्षेत्रमा जाँदाखेरि पहिला के हुन्थ्यो, हामी यसको कन्सेप्ट स्वास्थ्य क्षेत्रमा हामी नेपालगञ्ज जनस्वास्थ्य कार्यसँग हामी सम्पर्क हुन्थ्यौँ। अहिले भनौँ राप्ती सोनारी आइसक्यो, स्वास्थ्य शाखा नै हाम्रो गाउँपालिकामा आइसक्यो। त हामी यहाँबाट पहिला जनस्वास्थ्यले लगभग 41वटा वडाका के गाउँ विकास समिति हेर्थ्यो भने हामीले अहिले चाहिँ 9वटा वडा छ। 9वटा स्वास्थ्य मात्रै कभर गर्छौँ। त्यो कभर गर्नलाई हामीले चाहिँ 1 दिनमा गर्न सक्छौँ। वार्ड नम्बर 1 देखि लिएर स्वास्थ्य संस्था भिजिटमा। तर सबै ठाउँमा हामी हिँड्न सक्दैनौँ।
र उदाहरणको लागि जस्तो कुसुम छ, कुसुम देख्दाखेरि सुगम मानिन्छ, तर कुसुम एउटा यस्तो गाउँ छ जहाँ 40-50 घर छन्। अहिले हामी रिपोर्टिङ आइसकेको छ, त्यसलाई पनि म्यानेज गर्दैछौँ। त्यो ठाउँमा पुग्नलाई 4 घन्टा लाग्छ, जानमा त 4 घन्टा, आउन 4 घन्टा। त्यहाँ गएर अब स्वास्थ्य सेवा दिने मान्छे पठाउनको लागि उसलाई 2 दिन चाहियो। उनीहरूले खोपको सेवा पाइरहेको छैन, साधारण पर्यावरणको सेवा पाइरहेको छैन, बच्चाहरूको पोषणको उसले सुविधा स्वास्थ्य सेवा पाइरहेको छैन। त्यो ठाउँ हामीले के गर्दैछौँ अहिले, त्यही ठाउँको एउटा बुझ्ने पढे लेखेको जस्तो 10 कक्षासम्म पढेको हामीले सञ्चार माध्यमबाट हामी केही भनिदिउँ, उसले चाहिँ म्यासेज गर्न सकोस्, त्यहीको लागि एउटा स्वयंसेवक राखेर स्वास्थ्य सेवा दिने, महिनामा एकचोटि भिजिट पनि गर्ने त्यो ठाउँमा, कमसेकम उसले सूचना त पाऊँ। कुन ठाउँ, त्यो टोलको नाम के छ? त्यो मैले 1 हप्ताको जानकारी आएको, मैले त्यो अब त्यो समस्या आइसक्यो, म्यानेज त गर्नु पऱ्यो भनेर त्यसरी मान्छे राख्नुहोस्, हामीलाई जानकारी दिनुहोस्, हामी म्यानेज गर्छौँ, त्यसको लागि भनिसकेको छु। त्यो अहिले योभन्दा पहिला हाम्रो बैजापुरको गोर्धन गौरी भन्ने छ, त्यहाँ पनि त्यही समस्या भएर हामीले त एकजना स्वास्थ्य कर्मी आयो भने खटाइदिएका छौँ। त्यहाँ तपाईँ त्यहीँ हेर्नुहोस्, त्यही पहाडपल्तिर त्यो उहाँलाई एकजना त्यही खटाइसकेको छ। 18 ठाउँ यही 2टा हो। अलिकति हाम्रो फतेपुर 7 नम्बरमा टाढा छ त्यहाँ, किनभने त्यहाँ अब ढुवानीले समस्या, अरू यता सजिलो छ, अनि 7 नम्बर समस्या हो, किन ठुलो एरिया थियो। त्यसपछि हामीले यही विगत अस्ति यो 76 साल जेठको 13 गते त्यहाँ अर्को एउटा स्वास्थ्य स्थापना गरिसक्यौँ। किन पहिला 6 र 7 एउटैले हेर्थ्यो, अहिले 6 मा चाहिँ अलग छ, 7 मा अलग छ। त्यहाँ अब अरू स्वास्थ्य त अब सबै ठिकै छन्। एउटा हाम्रो नयाँ थपेको भनेपछि यो गाउँपालिका आएदेखि एउटा वार्ड नम्बर 8 शमशेरगञ्ज, एउटा वार्ड नम्बर 3 यहाँ सिसौनिया कि भन्छ, यहाँ एउटा वार्ड नम्बर 6 हब्रवा छ। 3टा संस्था नयाँ गठन गरेका छौँ। स्वास्थ्य चौकी नै स्थापना, स्वास्थ्य चौकी भनौँ, चौकी नै हो कन्सेप्ट, तर अहिलेको यो कन्सेप्ट के छ, आधारभूत स्वास्थ्य केन्द्र राखेको छ। स्थापना भइसक्यो, स्टाफ पनि परिचालन भइसक्यो, सेवा पनि सुचारू। त्यहाँबाट कस्तो सेवा पाउने हो त्यो अब स्थापना? त्यहाँबाट हामीको आधारभूत स्वास्थ्य सेवाहरू, खोप सेवा, पोषण सेवा, बिरामी सेवा, टिबीका बिरामी औषधि त्यहाँ पाउँछ, औलो सम्बन्धी जाँच सेवा पाउँछ। अब सामान्य खालका जस्तो एक्सिडेन्टहरूको त्यो उपचार त्यहाँ हुन्छ, प्राथमिक उपचार। त्यसपछि तपाईँको गर्भवती जाँचहरू हुन्छ, तर सुत्केरी सेवा त्यहाँ छैन कि, गर्भवतीलाई मात्रै एएनसी चेक गर्ने हुन्छ। अनि आधारभूत चाहिने, अनि सररोगको बारे हुन्छ, अनि औषधि उपचारहरू हुन्छ। त्यहाँ यति बुझ्दा हुन्छ कि बर्थिङ सेन्टर बाहेकको सेवा त्यहाँ हुन्छ। त्यो गाउँपालिकाकै पहलमा स्थापना? गाउँपालिकाकै पहलमा। अब अर्को कुरा भन्दाखेरि तपाईँको भवन भनौँ न, संरचना गर्दाखेरि हामीले वार्ड नम्बर 1 मा पालिका आइसकेपछि नयाँ भवन सुरु भएको छ, त्यो उद्घाटन भएको छैन वार्ड नम्बर 1 मा। अनि वार्ड नम्बर 2 मा त्यहाँ चाहिँ हामीले के छ, अलिकति बत्तीको र पानीको र टोयलेटको समस्या थियो। त्यहाँ त्यो समस्या समाधान गरिरहेका छौँ, किनभने इन्भर्टर राखिदिएछ। बत्ती सेन्टर बत्ती जाने समस्या भने पहिला सोलर थियो, पछि इन्भर्टर व्यवस्था गरिदिइसक्यौँ। वार्ड नम्बर 3 भनेको यहीँ छ, त्यसको पनि नयाँ भवन बन्दैछ, उद्घाटन अब हस्तान्तरण हुन बाँकी छ, पालिकैबाट हो। त्यसपछि 4 मा त तपाईँको त्यत्रो बिल्डिङ अस्पतालको रूपान्तर भइसक्यो। 4 मा 5 मा पनि पालिका आएदेखि त्यो 1 तले थियो, त्यसलाई 2 तले बनाएर भवन बर्थिङ सेन्टरलाई त्यहाँ राख्ने र ल्याब सेवा पनि थप गरेका छौँ। त्यसपछि 6 मा को अब बजेट आछ, जग्गाको समस्याले गर्दा भवन निर्माण भएको छैन। अब जग्गा यदि पाइयो भने यही वर्ष नै टेन्डर हुन्छ त्यसको। 7 मा हाम्रो आइएनएफले सहयोग कोअर्डिनेसनबाट एउटा बर्थिङ सेन्टरको लागि एएनसी रुम तयार गरिदिएको छ त्यहाँ। अनि 8 को भवन पनि अब बिस्तारै त्यहाँ तयार हुँदैछ, सम्झिनु। 9 को पुरानै समस्या, तर अहिले यो वर्ष अहिले यही महिनामा बजेट आछ, तर यही महिनामा हामी टेन्डर खोल्दैछौँ त्यसको स्वास्थ्यको लागि पनि, भवनको लागि। यो संरचना भयो। अब सेवाहरू भन्दिएको हामीले पहिलो प्राथमिकता उसलाई दिएका छौँ, गर्भवती सुत्केरी आमाहरूलाई। नेपाल सरकारले 1000 रुपियाँ या सुत्केरीलाई भत्ता दिन्छ, जो सुत्केरी हुन्छ, र जसले 4 पटक अनि नियमित रूपमा पहिला एएनसी जाँच गरेको छ त्यसलाई यातायात खर्च भने 800 दिन्छ, 1800 दिन्थ्यो। र नियमित जाँच नगरेको जुन महिला छ उसलाई 1000 मात्रै पाउँछ नेपाल सरकारले, नियमित छ अरे त्यो। र पालिका आइदेखि के गरेको छ भने जति गर्भवती भए सबैले गाउँपालिका तर्फबाट प्रत्येक व्यक्ति 500 थप गरिदिन्छ।
त्यसले गर्दाखेरि के हो भने सुत्केरी आमा छ, उसले नियमित जाँच गरेका छ भने उसले 18+5 2300 पाउने भयो। जसले सुत्केरी भएको छ त्यसले नियमित जाँच गरेका छैन 1000 पाउनु ठाउँमा 1000+5 गरेर 1500। अनि त्यस्तै हामीले महिला संस्थालाई पनि फोकस गरेका छौँ। त्यहाँ उनीहरूलाई जस्तो हामीले भत्ताको स्वरूपमा प्रति महिना भनौँ न 1000 का 12,000 वार्षिक अनि लुगा भत्ता दिन्छौँ। अनि त्यसपछि सञ्चार खर्च भनेर महिनाको 100 रुपियाँ त्यो वार्षिक रूपमा उनीहरूलाई दिन्छु। पहिला थिएन, पहिला चाहिँ यहाँ आइसक्यो हामीले त्यो सुरु गरिदिएको। अनि तहपछि हजुर। अनि त्यसमा अनि तपाईँको उनीहरूलाई महिला संस्थालाई पहुँच्नलाई हामीले कसैलाई अब यो बाहिरी सङ्घ संस्थाबाट कोअर्डिनेसन गरेर साइकल वितरण, उनी हिँडेर जानुपर्छ नि ठाउँ ठाउँमा आमाहरूलाई भेटघाट गर्न। अनि त्यसपछि कसैलाई छाता, अनि साइड त्यसपछि कसैलाई तपाईँको भनौँ प्लास्टिकको ओढ्ने बर्सातमा बुटहरू भयो, टर्च लाइटहरू भयो, यस्तो पनि सामान हामीले दिइरहेछौँ। किनकि उनीहरूले गर्दा सुत्केरी आमा पत्ता लगाउने हो, बच्चा कोही बिरामी भयो उनीहरूले पत्ता लगाउने हो। ग्रासरुट त महिला सुरक्षा जान्छ नि, हामी स्वास्थ्य चौकीमा बस्ने मान्छे त बिरामी भएर मात्रै आउने नि। तर गाउँ त्यस्ता खोज गरिसकेपछि तिनलाई स्वास्थ्य सेवामा ल्याइसकेपछि अनि स्वास्थ्यमा पहुँच आउँछ त्यहाँ, त्यति हामीले गरिरहेछौँ। अब पालिकाबाट चाहिँ अर्को के गरिरहेको छ भने अहिले यो नियमित औषधि जुन हाम्रो वितरण गरिरहेछ त्यो वितरणमा अहिले सामान्य हाम्रो 37-38देखि पिएचसीसम्म लगभग 75 किसिमको औषधि हामीले निःशुल्क दिन्थ्यौँ। अहिले के गरिरहेछ भने मानसिक रोगको पनि औषधि त्यसमा राखेको छ। त्यो सरकारी मानसिक सरकारी उबाट पारित भइसकेको छ। मानसिक रोगका व्यक्तिहरू बिरामीहरूलाई पनि निःशुल्क औषध दिने। त्यस्तै हामीले ब्लड प्रेसर भएका जो दीर्घ रोगीहरू हुन्छ उनलाई त लामो समय जिन्दगीमा खाइराख्नुपर्छ, त्यसमा त्यो पनि दिन्छौँ। त्यो सुगर भएका बिरामी तिनीहरू थप गरेको छ त्यहाँ गरिरहेछ। अनि अब नेपाल सरकारले गरेको त हाम्रो 9वटा जुन दीर्घ रोगीहरू छन् नि त्यो रोगीहरूलाई त अब उसले 1 लाखसम्मको दिएछ। त्यो मध्येमा हामीले यहाँ के गर्छौँ भने उनीहरूलाई यहाँबाट सिफारिस गरेर पहिला चाहिँ जनस्वास्थ्य जानु पर्थ्यो नेपालगञ्ज सबै भेगका। अहिले उनीहरू चाहिँ हामी कहाँ आउँछ, पालिकामा आउँछ, पालिका उनको आवश्यक कागजात जुटाएर उनलाई सिफारिस गरिदिएर त्यही यहीँबाट नै उनले त्यो 1 लाख सुविधा लिन सक्छन्। राप्ती सोनारी गाउँपालिकाले सामाजिक विकासकै पाटो युवा तथा महिलाहरूको सिप एवं व्यक्तित्व विकासका कार्यक्रम पनि सञ्चालन गरेको छ। नमस्कार, मेरो नाम चाहिँ बालकृष्ण थारू हो। म चाहिँ राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 6बाट आएको हो। अहिले के गराउँदै हुनुहुन्छ तपाईँ? अहिले चाहिँ हाउस वाइरिङ तालिम गराउँदैछु। म पनि यस्तै तालिमबाट सिकेर नै अब गाउँहरूमा यस्तै युवाहरूलाई अब पहिला म तालिम सिकेँ, अनि युवाहरूलाई पनि अब चाहिन्छ भनेर यतातिर गाउँपालिका आफ्नै गाउँपालिका भएर यतातिर सिकाउनु। तपाईँले कहाँ सिक्नुभयो? हजुर, म चाहिँ ओल्ड एन्ड जिबीबाट उता के भन्छ कोलपुर सिकेँ। अहिले तपाईँले गरिराख्नु भएको छ हाउस वाइरिङ? हजुर, हाउस वाइरिङ गरिरहेको छु। उतै कोलपुरैतिरै गरिन्छ उतै, अनि यता गाउँपालिकाबाट दिएर चाहिँ यता। कतिजना हुनुहुन्छ युवाहरू? युवाहरू 20 जना हुनुहुन्छ। हजुर, राप्ती सोनारी गाउँपालिकाले यो गरिरहेछ। संयोजक चाहिँ राप्ती सोनारी गाउँपालिका आर्थिक सहयोग चाहिँ वार्ड नम्बर 5बाट हो। अनि मेरो नाम सत्यदेव थारू हो। राप्ती सोनारी 3 9 छु। अहिले के गर्दै हुनुहुन्छ तपाईँ? अहिले म हाउस वाइरिङको तालिम लिएको छु। यो के गर्दै हुनुहुन्थ्यो अरू काम तपाईँको? पहिला म डन्डीको काम गर्थेँ, यस्तै घर बनाउने, र अब वाइरिङ सिकम अनि त्यो खर्देशले राम्रो बनाऊँ भनेर यता। कस्तो लागिरहेछ त अब यो तालिम लिइसकेपछि स्वरोजगार भइन्छ यसमा भन्ने लागिरहेछ कि छैन? हजुर, एकदम लागिरहेछ सर। गाउँपालिका स्तरबाट मात्रै नभई वडा स्तरबाट पनि सिप विकासका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। मीना कुमारी थारू। हजुर। राप्ती सोनारी 9 हजुर। बस्ने चाहिँ ढकेरी हो। तपाईँ अहिले तालिम दिइराख्नु भएको छ? हजुर। के को तालिम हो विशेष यो? विशेष यो गुडिया क्वेसन बनाउने छ। एकजना 50 रुपैयाँ। वडा नम्बर 3 को मात्रै हुनुहुन्छ सबै? यहाँ वार्ड नम्बर 3 को मात्रै छ। जानकी देखाएर अनि यो तालिम तपाईहरुको माग हो कि वडाले तपाईहरुले दिएको हो? अब पहिला यहाँहरूले माग गर्नुभयो नि उहाँहरूले चाहिँ यो किन माग गर्नुभयो? गुडिया र कुसनको केही माग छ कि तपाईहरुले किन चाहिँ यसलाई तालिम दिनु पर्यो भनेर माग गर्नुभयो? अब यो
गुडिया र खुस्छ न बढी जसो होइन यसो कोठासोटा सजाउने र बिक्री पनि हुने जोस यसको भइरहेछ। त्यही भएर यहाँको जनताहरू नयाँ सिस्टमको कति पुरानो मात्रै सिक्ने भनेर नयाँ सिस्टमको सिकौँ भनेर माग गरेँ। अनि यसको व्यावसायिक सम्भावना कतिको छ त भोलि तपाईँहरूले सिक्नुभयो भने? व्यवसाय त अब यसको भइहाल्छ सर, त्यो मेला पनि लाग्छ यहाँ, मेला पनि बेच्ने भनेर उ गरिराखेका छन् यहाँ। अनि अब गाउँमा बिक्री गरिराखेका छन्, अब अरू चाहिँ नेपालतिर पठाउनु पनि बनाएर पठाउनु पनि बनाए। अब किनभने अब फाल्टु समय पनि बनाउन पाइयो नि त। लिँदै हुनुहुन्छ कुसनको? कस्तो लागिरहेछ त तालिम पाइसकेपछि? एकदम राम्रो लागिरहेछ सर, साथीहरूसँग रमाइलो पनि हुन्छ अनि सिप पनि सिक्न पाएछ। अनि यो सिपले तपाईँको के छ त लक्ष्य? घरमा आफ्नो लागि मात्रै गर्ने कि व्यावसायिक नै बन्ने के छ? व्यावसायिक नै बन्ने विचार त छ तर अब त्यही छ। अब तालिम पाउनुभयो होइन, अब यसको लागि अर्को महत्त्वपूर्ण कुरा बजार पनि हो। व्यावसायिक बन्ने भएपछि गाउँपालिकाले बजारमा कस्तो सहयोग गरिदिनुपर्छ भन्ने लाग्छ तपाईँलाई? चाहिँ केही सहयोग गरिदिनुपर्छ कि पर्दैन? हाम्रो त यो सानो एरिया छ, बजारको नजिक पनि छैन, गाउँपालिकाले बजार गरिदिए त झनै राम्रो हुन्थ्यो भन्ने सोच। महिलाहरूका लागि मात्रै नभई युवा लक्षित कार्यक्रम पनि गाउँपालिकाले सञ्चालन गरेको छ। नमस्ते, मेरो नाम विष्णु भर्ती मगर, म गुवारपुरमा बस्छु। म अहिले सिनियर मावि अगयामा पढ्छु। नमस्ते, मेरो नाम सुमित पुन मगर र म यहीँ अगयामा बस्छु। अनि यो ग्राउन्ड अहिले जस्तो छ यो यस्तै थियो पहिलेदेखि? नै थिएन, हल्का अलि सुधार आएको छ ग्राउन्डमा। के सुधार भयो? सुधारमा पहिला ढुङ्गा मात्रै थियो कि, अनि अझभोलि गाउँपालिकाले माटो लिएर हल्का राम्रो बनाइदिएको छ। ढुङ्गा थियो? हजुर, ढुङ्गा थियो। अहिले कतिको सहज भयो त खेल्न? पहिलाभन्दा त सजिलो, धेरै सजिलो भएको छ। ढुङ्गाहरू बित्दैन नि, त्यही हो। सहयोग अरू बढाउनु भन्दा धेरै फुटबलको टुर्नामेन्ट बढी होस् कि हाम्रो गेमको ज्ञान सिप अरू हेर्न देखाउन पाउनु, हाम्रो त्यही छ। बरु आफ्नो जुत्ता सुत्ता जर्सी त हामीले आफू किनिहाल्छौँ, त्यो त के भएन, तर हाम्रो गेम देखाउँ, त्यही प्राइस मनी राखिदिउँ, जुन फर्स्ट सेकेन्ड थर्डको त्यही होस्। अनि हाम्रो त्यही स्ट्यामिना मतलब गेमको जुन ज्ञान सिप छ हाम्रो, त्यो हामीले प्रदर्शन गर्न सकेका छैनौँ, त्यो हामीले प्रदर्शन गर्न एकचोटि मौका दिनु पर्यो। राप्ती सोनारी गाउँपालिकाले युवा लक्षित गरेर सञ्चालन गरेका कार्यक्रमबारे जानकारी गराउँदै हुनुहुन्छ गाउँपालिकाको शिक्षा शाखा प्रमुख जीवन न्यौपाने। राष्ट्रपति रनिङ सिलको कार्यक्रम त हुन्छ र हामीले थप पैसा दिएर पनि गर्छौँ। गत साल पनि हामीले छुट्टै विभिन्न वडा स्तरीय विभिन्न खेलकुद प्रतियोगिता जस्तै भलिबल प्रतियोगिता, फुटबल लगायत हाम्रो गाउँपालिका लेभलमा चाहिँ ब्याडमिन्टन जस्तो खेलकुदसँग जोडिएर गरिएको छ। र अहिले यो वर्ष चाहिँ हाम्रो एउटा थप कार्यक्रम हामीले के गरेका छौँ भने युवाहरूलाई लक्षित गरेर जस्तै यो लोकसेवा शिक्षक सेवा आयोगको तयारी कक्षाहरू सञ्चालन गर्नका लागि पालिका लेभलबाट हामीले 6 लाख रुपियाँको बजेट पनि विनियोजन गरेका छौँ। अहिले अब कोभिडको कारणले अब फेस टु फेस कक्षा सञ्चालन गर्न अलिक अप्ठ्यारो भइरहेको हुनाले त्यो कार्यक्रम अगाडि बढेको चाहिँ छैन, तर अब लगतै हामी यसलाई चाहिँ बढाउँछौँ। र विभिन्न अन्य सांस्कृतिक कार्यक्रमहरू र हाम्रो यो पालिका स्तरमा भएका क्लबहरूलाई चाहिँ यो शाखागतबाट मात्रै भन्दा पनि हाम्रो सम्पूर्ण कार्यालयको तर्फबाट बजेट व्यवस्थापन गर्ने गरिएको छ। अब एकदम म्यासिम र देखिने गरी छुट्टै युवा लक्षित कार्यक्रम चाहिँ अब हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रमबाट पनि गएको चाहिँ छ, तर हाम्रो शाखागत रूपबाट हामीले 1-2-3वटा कार्यक्रमहरू चाहिँ गरेका। दर्शकवृन्द, जी नेपाल एचडी टेलिभिजनमा तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम हाम्रो पालिका राम्रो पालिका अन्तर्गत। आज हामीले राप्ती सोनारी गाउँपालिकामा भएका शिक्षा, स्वास्थ्य र युवा लक्षित कार्यक्रमहरूबारे चर्चा गऱ्यौँ। आगामी कार्यक्रममा हामी यस गाउँपालिकाले कृषि क्षेत्र लक्षित गरेर सञ्चालन गरेका कार्यक्रमहरूबारे चर्चा गर्नेछौँ। हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै